वेलकम टू केपी टेक एनपीएल। मसँग आइफोन 8 प्लस छ यहाँ iOS 15 आइफोन 8 प्लस छ। म यसलाई हेलो स्क्रिन बाइपास गर्न गइरहेको छु। iOS 15.4 छ यसमा। लेट्स गो टु कम्प्युटर स्क्रिन। मसँग एल प्रो म्याजिक हेलो V1.1 छ यहाँ। मेरो आइफोन 8 प्लस मैले यहाँ कनेक्ट गरिसकेको छु। सर्वप्रथम म यहाँ क्लिक गरेर एल प्रो म्याजिक हेलो ECID कपी गर्छु। म यसलाई एल प्रो म्याजिकको वेबसाइटमा गएर पर्चेस गर्छु, सिरियल रजिस्टर गर्छु। गरिसकेपछि म यहाँ प्रिलोड चेकमा क्लिक गर्छु। प्रिलोड चेकमा क्लिक गरिसकेपछि यसले चाहिँ एउटा सिरियल दिन्छ, जुन सिरियल म मेरो आइडी पेयर बक्सबाट चाहिँ म चेन्ज गर्छु। यहाँ प्लिज चेन्ज युर डिभाइस सिरियल नम्बर टु यति भनेर देखाइरहेको छ। यहाँ म आइडी पेयर V10 को थ्रुबाट यो यहाँ दिएको सिरियल चाहिँ चेन्ज गर्न गइरहेको छु। Now I have to change the serial SN, turn on the phone and click the preload check. Preload check गरिसकेपछि फोन कम्प्लिट अन भइसकेपछि म प्रिलोड चेक गर्छु। अन भइसकेपछि मेरो फोन अन भइसकेको छ। अन भइसकेपछि यसलाई यहाँ प्रिलोड चेक गर्छु। सक्सेसफुल। ओके, म मेरो फोनलाई DFU मोडमा कनेक्ट गर्छु। यहाँ छ फोन, यसलाई म DFU मोडमा कनेक्ट गर्छु। मेरो फोन DFU मोडमा कनेक्ट भएको छ। कनेक्ट भइसकेपछि म यहाँ जान्छु। मेरो एल प्रो डिभाइस यहाँले भनिरहेको छ
पर्न डिएफयू मोडमा कनेक्ट भएको छैन फोन भनेर म फेरि पर्न डिएफयू मोडमा कनेक्ट गरेर मैले चाहिँ यहाँ अगाडिको बुट डिभाइसमा क्लिक गरिसकेको छु। बुट डिभाइसमा क्लिक भइसकेपछि केही समय लाग्छ। यहाँ वेट गर्नुपर्ने हुन्छ। फर्दर यहाँ 1-2 मिनेटको टाइम वेट गर्नुपर्ने हुन्छ। बुट डिभाइस सक्सेस भइसकेपछि मैले यहाँ चेक एसएसएचमा क्लिक गर्छु र एक्टिभेसन डिभाइसमा क्लिक गर्छु। त्यसपछिबाट यहाँ फोन देख्न सक्नुहुन्छ मेरो बुट डिभाइस भइरहेको छ। यहाँ बुट डिभाइसको फर्दर प्रोसेस भइरहेको छ। एक्टिभेसनको फर्दर प्रोसेस भइरहेको छ यहाँ स्क्रिनमा। केही समय वेट गर्नुपर्ने हुन्छ। केही समयको लागि वेट गरौँ। कम्प्लिट भइसकेपछि फेरि एकपटक प्रोसेस हुन्छ। सेकेन्ड टाइम प्रोसेस बार अगाडि बढिरहेको छ। यहाँ मेरो स्क्रिन ब्लू स्क्रिन आइरहेको यहाँ देख्न सक्नुहुन्छ फोनमा। यहाँ ब्लू स्क्रिन आइरहेको छ फोनमा। फाइनल्ली प्रोसेस भइरहेको यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। त्यसपछिबाट म चेक एसएसएचमा क्लिक गर्छु। फाइनल्ली सक्सेस भएको यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। म चेक एसएसएचमा क्लिक गरेँ। सक्सेस भइसकेको छ यहाँ देख्न सक्नुहुन्छ। एक्टिभेसन डिभाइसमा क्लिक गर्छु फाइनल्ली म। यहाँ फाइनल प्रोसेस भइरहेको छ एक्टिभेसनको लागि। सक्सेसफुल्ली एक्टिभेटेड। एक्टिभेसन सक्सेस भएको छ। म मेरो सक्सेस भइसकेपछि ओकेमा क्लिक गर्छु। त्यसपछिबाट म मेरो फोनको स्क्रिनमा लैजानेछु। फाइनल्ली एक्टिभ भइसकेको यहाँ देख्न सक्नुहुन्छ फोनको स्क्रिन। ओके, म सेटिङमा गएर मेरो iOS भर्जन कति हो भनेर देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ iOS 15.4 छ यसमा। थ्याङ्क यू फर वाचिङ माई भिडियो। यस्तै नयाँ अपडेटको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै बेल आइकन प्रेस गर्न नभुल्नुहोला। थ्याङ्क यू सो मच।